सो आज को भिडियो में हमी चर्चा करने एग्जाम दिने भाई बहनी कसरी प्रिपेयर करने, पढ़े कुरा कसरी याद राख्ने र दिमागलाई कसरी तेजिलो बनाउने। यदि तपाई एग्जाम को प्रिपेयर गर्दै हुनुहुन्छ वा तपाई कुनै विद्यार्थी को गार्जियन हुनुहुन्छ भने यो भिडियोलाई ध्यान दिएर अन्तिम समय हेर्नु होला र भिडियोमा मैले तपाईलाई बताएका पोइन्टहरुलाई नोट पनि गर्नु होला। फ्रेंड्स, म यो भिडियोमा कुनै पनि बेसिक कुरा गर्नेवाला छैन जुन हामीले पहिले हाम्रो टिचरबाट वा हाम्रो प्यारेन्ट्सबाट सुनिसकेका छौं, जस्तो कि पढेको बेला इम्पोर्टेन्ट पोइन्ट्सलाई नोट गर्ने वा मार्क गर्ने, पढ्दा आवाज निकालेर पढ्ने, पढ्ने बेलामा आफ्नो सम्पूर्ण ध्यान किताबमा लगाउने। यो भिडियोमा म यी कुराहरुमा चर्चा गर्ने छैन किनकि यी कुराहरु त हाम्रो टिचर्सले, हाम्रो प्यारेन्ट्सले हामीलाई सानैबाट बच्चैबाट सुनाउँदै सिकाउँदै आइरहनु भएको छ। यदि तपाई आफ्नो पढाइप्रति सिरियस हुनुहुन्छ भने यी कुराहरु त तपाईले पक्कै पनि फलो गर्नु नै हुन्छ। सो यही कुरालाई फेरि रिपिट गरेर म तपाईको धेरै समय लिन चाहन्न। यो भिडियोमा म तपाईलाई 5 वटा साइन्टिफिक तरिकाहरु बताउनेछु जसको तपाईले पुरै पालन गर्नुभयो भने तपाईको एग्जाम तपाईले सोचेको भन्दा धेरै राम्रो जानेछ। सो भिडियोलाई धेरै लामो नबनाइकन लेट्स गेट स्टार्टेड। तर त्योभन्दा पहिले यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तलको सब्स्क्राइब बटनमा क्लिक गरी छेउको घण्टी टंग बजाउनु होला। यो भिडियोमा मैले तपाईलाई बताउने 5 टिप्स एकदमै इम्पोर्टेन्ट छन्, तर त्यो मध्ये पनि टिप नम्बर 1 सबैभन्दा बढी इम्पोर्टेन्ट छ। यही टिप नम्बर 1 लाई नबुझेर धेरै भाइ बहिनीहरु एग्जामको प्रिपरेसन गलत ढंगले गर्छन्। यो सबैभन्दा महत्त्वपूर्ण टिप नम्बर 1 लाई म यो भिडियोको लास्टमा मात्र बताउनेछु। त्यसैले सुरु गरौं टिप नम्बर 2 बाट। नंबर 2, पर्याप्त पानी पिउनुहोस्। फ्रेंड्स, आजसम्म तपाईले यो कुरा कहिल्यै सुन्नु भएको थियो कि एग्जाम को प्रिपरेसन गर्नलाई टन्न पानी पिउ? पक्कै पनि थिएन होला। बट यदि तपाई चाहनुहुन्छ कि तपाईले पढेको कुरा तपाईलाई राम्रोसँग याद होस्, यसको लागि तपाईको ब्रेनले राम्रोसँग फंक्सन गर्नुपर्छ। तपाईको दिमागले राम्रोसँग फंक्सन गर्नको लागि तपाईले पर्याप्त पानी पिउनुपर्छ किनकि तपाईको दिमागमा नियरली 75% पानी हुन्छ र यदि तपाईको ब्रेनमा पानीको मात्रा 2% मात्र घट्यो भने तपाईको मेमोरी पावर यानी कि सम्झिने शक्ति घट्छ, तपाईको फोकस र कुनै पनि चीजमा तपाईले दिने एटेन्सन पनि घट्छ। तपाईको दिमागले इन्फर्मेसनलाई प्रोसेसिङ गर्न पनि स्लो गर्छ। तपाई बढी इरिटेट हुनुहुन्छ र सम्भवतः तपाईलाई हेडेक पनि हुन सक्छ। यदि तपाईले पर्याप्त पानी पिउनु भयो भने 1 तपाईको डिसिजन गर्न सक्ने क्षमता बढ्छ र तपाईको दिमागको परफर्मेन्स पनि बढ्छ। 2 तपाईको कन्सन्ट्रेसन पावर बढ्छ। 3 तपाईको दिमागको कोषहरूले एकअर्कासँग सजिलै कम्युनिकेट गर्न सक्छन् जसले गर्दा तपाईको मेमोरी पावर पनि इन्क्रिज हुन्छ। 4 तपाईको फोकस बढ्छ भने तपाईको मानसिक थकान पनि कम हुन्छ। 5 तपाईको दिमाग धेरै नै सतर्क हुन्छ, कन्फ्युजन कम हुन्छ र दिमागको लर्निङ क्यापासिटी पनि बढ्छ। अब त क्लियर हुनुभयो होला नि एग्जाम को तयारी गर्न किन पानी पिउने भनेर। टिप नम्बर 3, 20 मिनेट पढेपछि 10 मिनेट को ग्याप राख्नुस्। फ्रेंड्स, हामीले कुनै पनि कुरा 25 मिनेट भन्दा लामो समयसम्म गरिराख्छौं भने हाम्रो दिमागले 25 मिनेट भन्दा अगाडिको कुरालाई बिस्तारै बिर्सन थाल्छ। मेरो भनाइको मतलब हाम्रो दिमागले कुनै पनि कुरा लामो समयसम्म प्रोसेस गर्नु पर्यो भने इफेक्टिभली काम गर्न 25 मिनेट भन्दा पुरानो कुरालाई बिस्तारै डिलिट गर्न थाल्छ जसले गर्दा हामीलाई 25 मिनेट भन्दा अगाडि पढेको कुरा सम्झिन गाह्रो पर्छ। त्यसैले हामीले पढ्दै गर्दा यदि हामी कन्टीन्युअसली 2-3 घण्टा भन्दा लामो समयसम्म पढ्छौं भने एक त हाम्रो दिमागले 25 मिनेट भन्दा अगाडि पढेको कुरालाई बिस्तारै बिर्सिन थाल्छ अनि हाम्रो दिमाग पनि बोधो हुन थाल्छ, हाम्रो दिमाग पनि ह्याङ हुन थाल्छ। अब यस्तोमा के गर्ने त? जवाफ सजिलो छ। जब तपाई पढ्न बस्नुहुन्छ 20 मिनेटसम्म मज्जाले पढ्नुस्, त्यसपछि 5 मिनेट आँखा बन्द गरेर त्यो पढेको कुरालाई रिभिजन गर्नुस् अनि त्यसपछिको 5 मिनेट आफू पढेको ठाउँबाट उठ्नुस्। त्यहाँबाट उठेर उफ्रिने, यताउति हिड्ने, ज्यान तन्काउने र केही गुड्की पानी पिउनुस्। यसले गर्दा तपाईको ब्लड सर्कुलेसन बढ्छ जसले दिमागमा अक्सिजनको मात्रा बढाउँछ र तपाईको दिमाग रिफ्रेश्ड हुन्छ। अब रेस्ट गरेको 5 मिनेट पछि फेरि पढ्न सुरु गर्नुस्। 20 मिनेटसम्म मज्जाले पढ्ने, त्यसपछिको 5 मिनेट रिभिजन गर्ने र बाँकी 5 मिनेट फेरि ज्यान तन्काउने, उफ्रिने ओर्ने गरेर शरीरलाई रिफ्रेश गराउने। यो कुरालाई बारम्बार आफू जति बेरसम्म पढ्नुहुन्छ त्यति बेरसम्म यसलाई कन्टिन्यू रिपिट गर्नुस्। टिप नम्बर 4, पढ्ने पर्फेक्ट टाइम। विद्यार्थी जीवनमा दिमागमा सबैभन्दा बढी खेल्ने प्रश्न पढ्ने पर्फेक्ट टाइम कुन होला? बिहान पढ्दा ठीक होला कि साँझमा पढ्दा ठीक होला? कतिखेर पढ्दा ठीक होला? बाबुआमाले भन्छन् बिहान छिट्टै उठेर पढ अनि आफ्नै क्लासको टपरले भन्छ म त राति अबेरसम्म पढेर बस्छु। फ्रेंड्स, पढ्ने पर्फेक्ट टाइम थाहा पाउन तपाईले पढ्दिने टाइम र पढ्ने टाइम बारे थाहा पाउनुपर्छ। जब तपाई अरूको करले किताब समाएर बस्नुहुन्छ, जस्तो कि कसैको बुवा आमाले राति अबेरसम्म पढ्न लगाउनुहुन्छ र तपाई किताब समाएर झुल्दै बस्नुहुन्छ, यो भयो पढ्दिने टाइम। पढ्ने टाइम भनेको तपाई आफैलाई पढ्न मन लाग्ने समय। अब तपाईले भन्नु होला मलाई त पढ्नै मन लाग्दैन। यदि त्यसो हो भने तपाईले यो भिडियो हेर्नु होला, लिंक म माथि आई बटनमा र तल डिस्क्रिप्सनमा दिनेछु। अब कुरा गरौं बिहान पढ्दा ठीक कि राति। यो कुरा चाहिँ तपाईको बानीमा भर पर्छ। यदि तपाई राति अबेरसम्म नसुती बस्न सक्नुहुन्छ तर बिहान छिट्टै तपाईको आँखा खुल्दैन भने तपाईको लागि पढ्ने बेस्ट टाइम हो रातको समय। यदि तपाई राति धेरै बेरसम्म बस्न सक्नुहुन्न तर बिहान छिट्टै उठ्न सक्नुहुन्छ भने तपाईको लागि बिहानको टाइम पर्फेक्ट हुन्छ पढ्नको लागि। अनि यदि तपाईलाई राति छिट्टै निद्रा लाग्छ र बिहान पनि छिट्टै निद्रा खुल्दैन भने यो कुरा चाहिँ गएर मम्मीलाई भन्नु होला, मम्मीको कुचोले तपाईको बानी पक्का सुधार्छ। टिप नम्बर 5, पढ्दा सजिलै याद नआउने पोइन्ट्सलाई लेख्नुहोस्। फ्रेन्ड्स, यो कुरा उटपटेङ लाग्न सक्छ तर वास्तविकता यही हो। यदि तपाईले कुनै कुरा जति पढ्दा पनि जति घोक्दा पनि कण्ठ हुन्न भने तपाईले त्यो पोइन्टलाई आफ्नो कपीमा कम्तीमा पनि 5 चोटि बारम्बार लेख्नुस्। यसले तपाई जतिसुकै कण्ठ गर्न गाह्रो हुने पोइन्टलाई पनि सजिलै कण्ठ गर्न सक्नुहुन्छ। यसको कारण यो हो, हाम्रो दिमागले एक्टिभिटिजलाई चाँडै र सजिलै सम्झिन्छ। जब हामीले केही लेख्छौं त्यहाँ हाम्रो हातले एक्टिभिटी गर्छ, साथै हामीले केही लेख्दा हाम्रो दिमागले त्यही फोकस पैदा गर्छ जुन फोकस हाम्रो दिमागले मेडिटेसन गर्दा पैदा गर्छ। त्यसैले जुनै पनि पोइन्ट जति पढ्दा पनि तपाईलाई आउँदैन भने त्यो पोइन्टलाई लेखेर कण्ठ गर्नुस्। फ्रेन्ड, अब हाम्रो भिडियोको सबैभन्दा इम्पोर्टेन्ट टिपको पालो। टिप नम्बर 1, चिट चोर्ने बारेमा सोच्दै नसोच्नु। हामीहरूमध्ये धेरैजना एक्जाम आउन थालेपछि कसरी चिट चोर्ने भनेर नयाँ नयाँ प्लानिङ गर्न थाल्छौँ। चिट कसरी एक्जाम हलमा लैजाने हामीलाई त्यो चिन्ता हुन्छ। पेन भित्र हालेर, मोजा भित्र हालेर, शरीरमा लेखेर, क्लिपबोर्डमा यानि कि ढड्डामा लेखेर हाम्रो दिमाग पुरै व्यस्त हुन्छ प्लानिङ गर्नमा। फ्रेन्ड्स, हामीले जुन कुरा बढी सोच्छौँ हाम्रो दिमागले त्यही कुरामा आइडियाज क्रिएट गर्न थाल्छ। यदि तपाईँ चिट चोर्ने बारेमा धेरै सोच्नुहुन्छ भने तपाईँको दिमाग चिट चोर्ने आइडियाज क्रिएट गर्नमा व्यस्त हुन्छ, जसले गर्दा एक त तपाईसँग पढ्नको लागि समय नै हुँदैन, चिट बनाउँदा बनाउँदै तपाईँको समय वेस्ट हुन्छ। दोस्रो कुरा, यदि तपाईँले पढ्नु नै भयो भने पनि तपाईँको दिमागले त्यो याद राख्नै सक्दैन, किनकि तपाईँको दिमाग त चिट चोर्ने आइडियाज क्रिएट गर्नमै व्यस्त छ। हाम्रो दिमागले एउटै समयमा दुईटा काम गर्नै सक्दैन। त्यसैले दिमागलाई चिट चोर्ने आइडियाज क्रिएट गर्नमा व्यस्त बनाउने होइन, पढेको कुरा मेमोराइज गर्नमा व्यस्त बनाउनुस्। अनि पढ्ने तरिका त मैले टिप नम्बर 3 मा बताइसकेको छु, बिर्सिनु भयो भने एकचोटि फेरि गएर टिप नम्बर 3 हेर्नु होला। र साथीहरू, यदि तपाईलाई साँच्चीकै पढेर नै टपर बन्न मन छ भने यो स्क्रिनमा आएको प्लेलिस्टमा क्लिक गर्नु होला र जाँदा जाँदै भिडियोलाई चाहिँ लाइक गरेर जानु होला। म तपाईलाई त्यही प्लेलिस्टमा भेट्नेछु।